चिसो बनाउने कास्की कोटको पानी भुजेल गाउँमा आउँदाखेरि कस्तो लाग्छ नानी कति राम्रो भुजेल गाउँ झनै तिमी राम्रो झमझम किनभने हाम्रो यो फेवा टेलिभिजन एउटा लोकप्रिय टेलिभिजन हो र यो हाम्रो होमस्टेमा आइदिनु भयो दुःख कष्ट पाइदिनु भयो र हाम्रा दुई चार शब्द राखिदिन मौका दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यसको यो फेवा टेलिभिजन आगामी दिनहरूमा पनि यसरी नै राम्रो राम्रो कार्यक्रम लिएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु हर्पन खोलानी ए बिचमा चाँपको बोट माथि कास्की कोटा तल हर्पन खोलानी कति वर्ष भइछौ साह्रै राम्री रहेछौ घर चाहिँ कता होला नि बाबा घर चाहिँ कता होला यो मायाको कता पर्यो मैले माया लगाउने धेरै वर्ष पहिले यही सुनेको मैले कल्ली लाउँथे गोडामा धेरै वर्ष पहिले सुनेको मैले कल्ली लाउँथे गोडामा बुझासेरो फेरो पोखरा घर मेरो पन्ध्र नम्बर ओडामा बाबा पन्ध्र नम्बर ओडामा ए किन चाहियो तिमलाई केटीको घुमेर बिर्सौ क्या हो छातिर इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061536408 मोबाइल 9856082180 सम्पूर्ण निर्माण व्यवसायीहरूको लगानीमा सञ्चालित सुन्दर पोखरा सहर निर्माणको आधार र सहयात्री व्यवस्थित छिटो छरितो र गुणस्तरीय सेवा प्रदान सुलभ र साँघुरा अप्ठ्यारा र गगनचुम्बी भवन बाटो पुलहरूमा सजिलै सेवा उपलब्ध छ विभिन्न डिजाइनका रेडिमिक्स कङ्क्रिट M15/20/25 सुलभ मूल्यमा उपलब्ध गराइन्छ गण्डकी निर्माण समन्वय प्रणाली RMC विजयपुर पोखरा फोन 061524975 सबभन्दा मिठो चाउचाउ जो जो Thank you.
पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत छ भुजेल गाउँ होमस्टेबाट म हिमराज मेरा क्यामेरा पर्सन दोए सन्दीप खनाल र किसनसँगै हामी प्रस्तुत भएका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर चौबिस स्थित देउराली भुजेल गाउँ होमस्टेमा आइपुगेका छौँ गरे के हुँदैन यहाँका आमा दाजुभाइ दिदीबहिनीहरूले होमस्टे राखेर होमस्टे सञ्चालन गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो ठाउँमा तानिराख्नु भएको छ त्यसर्थले गर्दा पनि आज फेवा टेलिभिजन टिम यो होमस्टेमा आइपुगेको छ र यहाँबाट फेवा चौतारी आम दर्शकलाई दिँदै गर्दाखेरि यही ठाउँबाट पनि धेरै नेपाली मनहरू जो रोजगारको सिलसिलामा होस् वा पढाइको सिलसिलामा विदेशमा पुग्नु भएको छ दिलभित्र देश लिएर जानुभएको छ संस्कृति लिएर जानुभएको छ नेपाली भेष लिएर जानुभएको छ र त हामी गाउँ बस्तीमा पुग्ने गर्छौँ अनि गाउँ बस्तीबाटै फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ वडा नम्बर 24 वडाध्यक्षज्यू यो ठाउँको अझै विकास गर्नको निम्ति तपाईँले निकै पहल कदमी गरिदिनुहोस् यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरू जसले उत्पादन गरेका कृषिजन्य वस्तुहरूले सिधै बजार प्राप्त गरोस् हाम्रो यो भन्नु छ र होमस्टे फस्टाएर जाओस् अनि होमस्टे सञ्चालकहरूलाई हाम्रो यो अनुरोध छ कि हामी आउँदै गर्दा वा आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउँदै गर्दाखेरि राम्रोसँग आफ्नो संस्कृति यहाँको वेशभूषा र संस्कार देखाइदिनुहोस् यो भन्न चाहन्छौँ र फेवा चौतारी कार्यक्रम आज यहाँबाट हामीले दिँदै गर्दा सबै सबैलाई मैले सम्झिन चाहेँ र यहाँसम्म ल्याइ पुर्याउने टिम यहाँको स्थानीय बासिन्दा सबैलाई हाम्रो सम्मान छ अब हामी हाम्रा कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ यहाँले स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकर्मी धनबहादुर गायक दाई नमस्ते यहाँलाई स्वागत छ यो होमस्टेको यो ठाउँबाट सँगै हुनुहुन्छ मादलमा विनोद गायक यहाँलाई पनि नमस्ते हार्दिक स्वागत छ त्यसै गरी हामीसँग हार्मोनियममा हुनुहुन्छ श्रीमान थुलुङ दाई नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी कलाकारमै हुनुहुन्छ नारायण सुनार नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी बाँसुरीमा हामीलाई साथ दिँदै हुनुहुन्छ दिवस थापा मगर नमस्ते यहाँलाई पनि स्वागत छ त्यसै गरी नवराज अधिकारी हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी कृष्ण भट्टराई हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी यहाँले स्क्रिनमा देखिरहनु भएको छ कलाकार द्वे रामजी पौडेल नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी यहाँलाई स्वागत छ निश्चल दवाडी हामीसँगै हुनुहुन्छ नमस्ते यहाँलाई पनि स्वागत छ त्यसै गरी तुलासा जीसी हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी माया गुरुङ दिजी हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी कमला देवकोटा हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ र हामी यो भुजेल गाउँ होमस्टेबाट फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू यहाँको निम्ता स्वीकारेर हामी यहाँसम्म आएका छौँ र यहाँको होमस्टेलाई प्रवर्धन गर्नको लागि फेवा टेलिभिजन टिम यहाँसम्म आउँदै गर्दाखेरि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो कार्यक्रममा आज पनि हामी सँगै हुनुहुन्छ युकेको सुख सुविधा सबै छोडेर नेपालमै बसेर केही गर्छु भनेर फर्किनुभएका चित्रबहादुर गुरुङ दाई नमस्ते यहाँलाई स्वागत छ र यही देशमा बसेर हामी पसिना बगाउँ केही गरौँ त्यसै गरी मनकुमारी पाइजा मिना दिदी हुनुहुन्छ नमस्ते यहाँलाई स्वागत छ छेउमा आमा हुनुहुन्छ तातो पानी पिउँदै यो कार्यक्रम हेर्नलाई बस्नुभएको छ कुटमायापुन नमस्ते यहाँलाई पनि स्वागत छ त्यसै गरी हामीसँगै हुनुहुन्छ भीमबहादुर तिलिजा नमस्ते यहाँलाई पनि स्वागत छ र अगाडिपट्टि तपाईँले देखिरहनु भएको छ यो होमस्टेमा हामी आउँदै गर्दाखेरि मेरो सानो साथीहरू सबैलाई नमस्ते राम्रोसँग पढ्ने है उहाँले पनि नमस्कार गर्नुभएको छ यसै गरी यहाँ विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बसेको छ र आज हामी फेवा चौतारी कार्यक्रम बलबहादुर भुजेलको घरबाट होमस्टे भन्न रुचाएँ होमस्टेबाट दिँदैछौँ यहाँले स्क्रिनमा देखिरहनु भएको छ होमस्टेका सञ्चालक नारायण सुवेदी नमस्ते यहाँलाई स्वागत छ होमस्टे सञ्चालन गरेर राम्रो काम गर्नुभएको रहेछ त्यसै गरी हामीसँगै हुनुहुन्छ वडा प्रहरी कार्यालय बगर मातहतको प्रहरी साथीहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ र यति बेला हामीसँग हुनुहुन्छ प्रहरी चौकी सरङकोटका हलदार भवनाथ भट्टराई
नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसैगरी प्रज हरिपाण्डे हुनुहुन्छ पछाडिपट्टि, नमस्ते। यहाँहरूको साथलाई हामीले सम्झिरहेका छौँ र सबै स्वागत गर्दै साङ्गीतिक माहौलतर्फ हामी यहाँको ध्यान लैजान चाहन्छौँ। सबैभन्दा मैले सम्झिन चाहेँ यही माहौलमा यहाँको बासिन्दा जसले होमस्टे सञ्चालन गर्नुभएको छ। आज तपाईँहरूको होमस्टेमा आएर हामीले यो कार्यक्रम देश तथा विदेशका दर्शकलाई पुर्याउँदैछौँ। हामीलाई साथ दिनुहोला, धन्यवाद। पर्दैन रुनलाई, पर्दैन रुनलाई, गाथी माया परदेशी हुनलाई, बच्चा कसम मैले छोडेको घर मैले, किन छोड्थ्यो यो दुखी घर मैले, बच्चा कसम।
हल्लायो हल्लाउनु हल्लायो तिम्रो वचन बेसरी गल्लायो छेउ त्यही गरी अब गाउँमै बस्ने हो केही गरी बचका चल्या छ हर्केको चल्या छ हर्केको त्यस्तै गर्न म पनि फर्केको फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र पुनः एकपटक यहाँहरू सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु भुजेल गाउँ होमस्टेबाट। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 पर्छ र हामी यो होमस्टेमा आउँदै गर्दाखेरि जे देख्यौँ दर्शकलाई त्यही देखायौँ र यहाँका होमस्टे सञ्चालकसँग पनि हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र होमस्टेसँग सम्बन्धित व्यक्तिहरूसँग हामीले कुराकानी गर्नुभन्दा अगाडि साँच्चै हामीले त्यो माछापुस र हिमाललाई राखेका छौँ। कस्तो राम्रो
हिमाल छ, यहाँबाट देखिएको दृश्यपान हजुर पनि एकपटक यहाँ हेर्न आउन सक्नुहुन्छ। सँगै मैले एकपटक मेरा दर्शकहरूलाई देखाएँ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी मार्फत। एकपटक हेरिदिनुहोस् न यो होमस्टे हो, सबै यहाँ होमस्टेको व्यवस्था छ। यो कार्यक्रममा यहाँसम्म आइपुग्दाखेरि हामीले फेवा चौतारी यहाँबाट दिइरहेका छौँ, कमसेकम आत्मनिर्भर हुनको लागि यसले निकै राम्रो टेवा पुर्याएको यहाँका सञ्चालकहरूले भनिरहँदाखेरि होमस्टे सञ्चालक द्वय हामीसँग हुनुहुन्छ, अध्यक्ष बलबहादुर भुजेल र उपाध्यक्ष लालबहादुर भुजेल, कुराकानी गर्छु। नमस्ते। हजुर नमस्ते सर, स्वागत छ यहाँलाई। धन्यवाद। आज तपाईँहरूको होमस्टेमा फेवा टेलिभिजन आएको छ, कस्तो लागिरहेको छ? मलाई बहुत खुसी लाग्छ सर। खुसी लागेको छ हजुर। कति घर हुनुहुन्छ होमस्टे? यहाँ 27 घर। 27 घर। कतिजना जति एकैचोटि आउनुभयो गेस्ट भने तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ? 25 जनासम्म अहिले हालसालमा। अहिले 25 जनासम्मलाई राम्रो व्यवस्थाका साथ। हजुर। यो ठाउँको मुख्य आयस्रोतको रूपमा होमस्टेलाई लिन सकिन्छ? अब सकिन्छ। कतिको सहयोग पाइरहनु भएको छ महानगरपालिकाको? महानगरपालिकाबाट सहयोग पाइरहेको छु। फेवा टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? मलाई बहुत खुसी लाग्छ। खुसी लाग्छ हजुर। राम्रो लाग्छ एकदम। थ्याङ्क यू। त्यसै गरी लालबहादुर सर हुनुहुन्छ, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आज फेवा टेलिभिजन तपाईँहरूको होमस्टे एरियामा आइपुग्यो र यहाँबाट फेवा चौतारी कार्यक्रम दिँदै गर्दाखेरि यो हाम्रो प्रयास हो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई प्रवर्धन गर्नको लागि र यो ठाउँलाई माथि उठाउने हाम्रो उद्देश्यमा हामी पुग्यौँ जस्तो लाग्छ, किनभने देश तथा विदेशका दर्शकलाई देखायौँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? मलाई एकदम खुसी लागिरहेछ, किनभने हाम्रो यो फेवा टेलिभिजन एउटा लोकप्रिय टेलिभिजन हो र यो हाम्रो होमस्टेमा आइदिनु भयो, दुःख कष्ट पाइदिनु भयो र हाम्रा 2-4 शब्द राखिदिन मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यसको यो फेवा टेलिभिजन आगामी दिनहरूमा पनि यसरी नै राम्रा राम्रा कार्यक्रम लिएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँ हामी होमस्टे सञ्चालन गर्न गइरहेका छौँ, हाम्रो मनोमोहर दृश्य भए पनि हामीसँग पछि परेको कुरा हामी यथार्थमा बताउन चाहिरहेका छौँ र हामीसँग अहिले भर्खर भर्खर हाम्रो काशीकोट युवा सञ्जालबाट सञ्चालित यस होमस्टेलाई हामीले प्रवर्धन गर्दैछौँ र हाम्रो यसमा 27 घरहरू हामी आबद्ध छौँ र अहिले हामीसँग हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो 25 जना मात्रैलाई एउटा क्यापेसिटी भएको कुरा जानकारी गराउँछौँ र पछि हाम्रो सबै यसमा लाभान्वित भएका छौँ, हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू एउटा पाहुनालाई एउटा आफ्नो सत्कारिक रूप गर्न गइरहनु भएको छ र उहाँहरूले आगो पाहुनालाई स्वागत गर्ने कार्यक्रम गर्नुभएको छ। तर एउटा दुःख कुरा के भनौँ भने आज हाम्रो यत्रो च्यानल यति ठुलो च्यानल फेवा च्यानल आउँदा हामीले थोरै स्वागत गर्न पाइरहेनौँ, यसमा म दुःख व्यक्त गर्न चाहन्छु, किनभने हामीसँग हाम्रो आफ्नै यो 27 घरभित्रको हाम्रो आफ्नै प्राइभेट जग्गा हाम्रो यो यस रिसोर्ट देखि माथि हाम्रो जग्गाको एउटा कार्यक्रम राखेका थियौँ हामी अध्यक्ष म लगायत अरू हाम्रो गाउँको सबै दाजुभाइहरू मिलेर, त्यस कारणले गर्दा हामी त्यति प्रिपेयर हुन सकेनौँ। यस लागि तपाईँहरूले पनि फेवा टेलिभिजन यत्रो च्यानल आउँदा पनि हामी केही स्वागत दिन नसक्दा थोरै दुःख लागेको छ। धन्यवाद। हामी फेरि पनि आउँछौँ, तपाईँहरूकै साथमा छौँ हामी। आज हाम्रो एउटा प्रयास हो र यहाँ होमस्टे यति धेरै रहेछ, कहिलेकाहीँ फुर्सद मिल्दाखेरि हजुरहरूको संस्कार संस्कृति हेर्नलाई फेरि हामी यहाँ आउँछौँ होइन। अन्त्यमा चाहिँ के भन्नुहुन्छ अब यसलाई अझै विकास गर्नलाई, खास यो भुजलगाउँ होमस्टेको विशेषता चाहिँ के हो, यहाँको संस्कार र एउटा खालको विशेषता चाहिँ के छ? यहाँको विशेषता के छ भने यहाँ हामी एउटा भुजल बस्ती मात्रै छ र अनि त्यसको 2-4 घर हाम्रो सुवेदीय घरहरू पनि हाम्रो होमस्टेभित्र पर्छन् र हामी यहाँ आइसकेपछि हामीसँग विशेषता भनेको त हामी एउटा बाहुन कल्चर नै हो, ब्राह्मण समाजमै रहेका छौँ, हामीसँग त्यस्तो छुट्टै कार्यक्रम त छैन। तैपनि हामीले यहाँ के छ भने हामीसँग प्राकृतिक सौन्दर्यता नै हाम्रो विशेषता हो र हामीसँग एउटा देखाउन लायक कुराहरू हामीसँग कुलमण्डल शाहको मन्दिर छ र अनि त्यसै त्यस्तै हाम्रो कश्यप ताल छ र अनि त्यसपछि के अरे बराह कुण्ड छ र अन्त यस्तै हरेक चिजहरू छन् र यस कारणले गर्दा नै हाम्रोमा बस्ने अझसम्म हामीसँग 2063 सालमा यो स्थापित भएको होमस्टे हो र यस होमस्टेमा आउने पाहुनाहरू अझै पनि ओहिरो लगाइरहेको पाएका छौँ र यसलाई हामीलाई हाम्रा युवाहरूले हाम्रो युवा सञ्जालहरूबाट सञ्चालित भएको हुँदा ज्यादै खुसी लागेको छ। अझ अहिले पनि तपाईँ हेरिराख्नुहुन्छ, यहाँ देख्नुराख्नुहुन्छ यो के अरे हावाको बहार नाप्ने मिसिन, हामीसँग अहिले 10 जना गेस्टहरू यहीँ बसिराख्नु भएको छ र यहाँ हाम्रो घर गाउँमा गएर त्यो हावा के चुलाको के अरे धुवाको त्यो ऊ नापिराख्नु भएको छ, सबै गेस्टहरू यहीँ बस्नुहुन्छ। यो हाम्रो चौतारी कार्यक्रम भनौँ यो फेवा टेलिभिजनले सञ्चालन गरेको कार्यक्रममा अवलोकन गर्दै हुनुहुन्छ, हामी बहुत खुसी छौँ। हाम्रो एउटा आय आर्जनको रूपमा पनि यस फेवा के भन्छ नि भुजेलगाउँ होमस्टेले राम्रो कदम चालेको छ र सबैले एकजुट र एक मन भएर काम गरिरहेको कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो तपाईं हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठूला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडर्स नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 06653640 मोबाइल 98562 82180 सम्पूर्ण निर्माण व्यवसायीहरूको लगानीमा सञ्चालित सुन्दर पोखरा सहर निर्माणको आधार र सहयात्री व्यवस्थित छिटो छरितो र गुणस्तरीय सेवा प्रदान सुलभ र साँघुरा अप्ठ्यारा र गगनचुम्बी भवन बाटो पुलहरूमा सजिलै सेवा उपलब्ध छ विभिन्न डिजाइनका रेडिमिक्स कंक्रीट M15-20-25 सुलभ मूल्यमा उपलब्ध गराइन्छ गण्डकी निर्माण समन्वय प्राली आरएमसी विजयपुर पोखरा फोन 061-524-975 सबभन्दा मिठो चाउचाउ जो जो चापको बोट माथि कास्की कोट तल हर्पन खोलानी हे बिचमा चापको बोट माथि कास्की कोट तल हर्पन खोलानी कति वर्ष भइछौ साह्रै राम्री रहेछौ घर चाहिँ कता होला नि बाबा घर चाहिँ कता होला नि यो मायाको थक त पर्यो मैले माया लगाउने कल्ली लाउँथे गोडामा धेरै वर्ष पहिले यही सुनेको मैले कल्ली लाउँथे गोडामा बुझ सेरो फेरो पोखरा घर मेरो 15 नम्बर वडामा बाबा 15 नम्बर वडामा ए किन चाहियो तिमलाई केटीको मेरो बिर्सौ क्या हो आतै चिसो भयो आतै चिसो भयो कास्की कोटको पानीले हे हातै चिसो भयो आतै चिसो भयो कास्की कोटको पानीले नभए नि गोरो साउको एक्लो छोरो एक कुरो बुझ नानीले बाबा कुरो बुझ नानीले लाउने भएर लाउ माया आँटेर तर बोल्न पाइँदैन ढाँटेर
वारी साल्ला घारी पारी सालको घारी सालकै पातको टपरी सोच्छु दाया बाया लामला तनि माया किन गर्छौ धपरी बाबा किन गर्छौ धपरी ए माया लाउन तिमीले धपरी नगर एक्लै छौ कि श्रीमती छ गर माया लाउन तिमीले धपरी ल्याम्ला कालो बोको पुग्छ मनको धोको कालिकालाई पूजन ए ल्याम्ला कालो बोको पुग्छ मनको धोको कालिकालाई पूजन घरमा भएदेखि किन गर्थे सेखी आफै कुरो बुझन बाबा आफै कुरो बुझन हे लाउनी भए हेर लाउ माया रसैको डर मान्न पर्दै डाला डुली भाचेर यो जुबानको धनी लामला माया तनी मैले पनि हाँसेर बाबा मैले पनि हाँसेर हे सुख माया मैले हामीले हाँसेर लाइन्छ पछि मलाई जुम्सानी चाहिन्छ झन्डा कुखुराको अन्डा अन्डा भित्र चल्ला छ तिन कुने झन्डा कुखुराको अन्डा अन्डा भित्र चल्ला छ तिम्रो अर्कै छ रे भन्ने कुरा सुने गाउँ भरि हल्ला छ बाबा गाउँ भरि हल्ला छ सानो सानो बरै कुखुराको चल्ला छ तिम्रो अर्कै छ भन्ने हल्ला कास्कीकोटको पाहुना खुलाइदिउँ कि दबाई आज हामी सबै कास्कीकोटको पाहुना हल्ला मात्रै सुन्ने आफ्नो मनले गुन्ने छेत्री हो कि बाहुना बाबा छेत्री हो कि बाहुना हल्ला मात्रै तिमीले नगर बाहुना आज हामी अर्कैको पाहुना
जता हेरे पनि त्यतै मन छ नि भने जस्तो कहाँ हुन्छ जता हेरे पनि त्यतै मन छ नि भने जस्तो कहाँ हुन्छ तिमीले पनि सुन मनमा कुरा बुन नाखेरै थाहा हुन्छ बाबा नाखेरै थाहा हुन्छ काले काले माया भए नि मोरै हो बुझिराख सुन्दरको कता पर्छ सागर तिम्रो मिठो बोली झरार्पण खोली कता पर्यो सागर रहेछौ चुच्चे चुच्चे मान्छे फुच्चे फुच्चे आउँदैन कि जागर बाबा आउँदैन कि जागर आफे आफू भन्दा छौ जिम्बाल के पट्टि हेर चोखो माया बेर लाग्ने छैन बेरै नै यतापट्टि हेर चोखो माया बेर लाग्ने छैन बेरै नै तिमी गोरी गोरी पस्की हौ त छोरी आँटिलो छु धेरै नै बाबा आँटिलो छु धेरै नै आँटिलो छु माया भुजेल गाउँ आइया छ यो जनलाई नि एउटी त छैन पाउँदैनौ कि कोही पनि सिम्पा त सिमले जोरी खोज्यौ तिमीले पाउँदैनौ कि कोही पनि बस्या छु मन्जलाई चाहिया छ भो मलाई भने जस्तो भए पनि बाबा भने जस्तो भए पनि हे नभन है तिमीले उताउली कि पहिले नि थियो के फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी आज हामीले कास्कीको भुजेल गाउँबाट दर्शकहरूलाई दिँदै गर्दा तपाईँ पनि खुसी हुनुभयो होला। यो ठाउँमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू गजबले बस्न सक्नुहुन्छ र होमस्टेलाई अझै पनि विकास गर्नको लागि स्थानीय सरकारले पनि अब पहल कदमी गर्नुपर्छ र हामी पनि यहाँ आउँदै गर्दा कलाकारको टिम फेवा टेलिभिजन टिम यहाँ आउँदै गर्दाखेरि यहाँको आमा दिदीबहिनीहरूले कसरी चलाउनु भएको रहेछ होमस्टे म उहाँहरूलाई सोध्न चाहन्छु। दिदी नमस्ते। नमस्ते। हजुरको परिचय दिनुहोस् न। मेरो नाम शान्ति भुजेल अनि घर चाहिँ अब यहीँ नै भन्नु पऱ्यो अब भुजेल कसरी चलाउनु भएको छ होमस्टे?
अहिले चाहिँ जस व्यवस्थित ढङ्गले अब तालिमहरू पनि लिइरहेका छौँ अनि त्यही अनुसार चल्दै गइरहेका छौँ र जस राम्रै भएछ अहिलेसम्म एकदमै खुसी छु र हजुरहरूलाई पनि अब देखिन्थ्यो टिभीमा त है फेवा टेलिभिजन हाम्रोमा पनि त्यसरी आइदिए हामीले पनि देख्न पाएँ प्रत्यक्ष रूपमा देख्न पाएँ भेट्न पाएँ मनको कुराहरू भन्न पाएँ भन्ने हामीलाई पनि एकदम लगाइरहेको थियो जस्तो भनेको त्यस्तै पुग्यो र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद धेरै कष्ट गरेर आइदिनु भयो हाम्रो लागि भनेर र आउँदा दिनहरूमा पनि यसरी आइदि आउनु होला जे जस्तो भयो भने आज दुःख सुख आइदिनु भयो र अरू दिनमा पनि दुःख नमानिकन आइदिनु होला यति भन्दै नमस्ते नमस्ते हजुरको परिचय दिनुहोस् न मेरो नाम मनिषा भुजेल अनि होमस्टे कसरी चलाउनु भएको छ यहाँहरूले हामीले होमस्टे सामूहिक रूपमा सबैजना एक गाउँको कासीकोट भुजेल गाउँको सबैजना मिलेर चलाइरहेका छौँ पर्यटकहरू आउने गर्नुहुन्छ एकदमै व्यापक रूपमा आइरहनुहुन्छ आय आर्जन गर्नु कतिको सकिएको छ होमस्टेबाट ठिकै छ गरिराखेकै छ राम्रै छ नि राम्रै छ धन्यवाद नमस्ते हजुरको परिचय दिनुहोस् न मेरो बोध कुमारी भुजेल अनि कस्तो भइरहेको छ यहाँको होमस्टे राम्रै चले छ अहिलेसम्म तपाईँहरू खुसी हुनुहुन्छ खुसी छौँ जे होस् आका पाहुनाहरूलाई खुसी बनाएर पठाइएको छ खुसी बनाएर फेरि फेरि आउन पाइयोस् यस्तै यस्तै गीत गाउन पाइयोस् बोलाइदिनु होला है हुन्छ नमस्ते नमस्कार बाबु पहिल्यै हजुरलाई देख्न पाए त्यही खुसी भएँ मेरो नाम छवि देवी भुजेल हो भनेपछि आज यहाँ हामी आउँदै गर्दा हजुरले फेवा टेलिभिजन हेर्नुहुन्छ सधैँ हेर्ने हो हजुरलाई नै हेर्ने हो हामीले त कस्तो लाग्छ त एकदम राम्रो लाग्छ हाम्रो भएको थियो यो कार्यक्रम तपाईँकोमा यसरी आइपुग्छ भन्ने सोच्नु भएको थियो देख्न पाएँ भन्ने धेरै मना लाग्थ्यो भने जस्तै भयो अझै पनि आइदिनुहोस् हामीले आज एकदम छिमा लिइदिनुहोस् है हामीले केही अर्न सकिएन यो फुलको गुथानी दिन पाइएन है होमस्टे भनेर पाहुना आउनुहुन्छ अब सकेको गरिदिन्छ ओके आज तपाईँले चाहिँ सोच्नु भएको थिएन फेवा टेलिभिजन यसरी आइपुग्छ भन्ने हजुरलाई देखियो आउनुहुन्छ भने अलि सोच्न सकिएन ल आइयो रमाइलो भयो कार्यक्रम होइन त फेरि फेरि नै आउँछौँ बोलाउनुहोस् है हजुर हजुर नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ हजुर कस्तो भयो आज कार्यक्रम एकदम रमाइलो खुसी हुनुहुन्छ हजुर होमस्टेलाई फर्स्ट आओस् होमस्टे राम्रोसँग बनाउनु होला लोकल कुखुराहरू पाल्नुहोस् होइन अनि फेरि हामी आउँदाखेरि रमाइलो पक्कै गर्नेछौँ फेरि नि बोलाइदिनुहोस् है हस् र यो चाँजो पाँचो मिलाउँदै गर्दाखेरि हामीलाई धेरैले साथ दिनुभएको छ साथ दिने मध्येको एकजना नारायण सुनार कलाकार पनि हुनुहुन्छ म कुराकानी गर्छु नमस्ते नमस्ते हजुर स्वागत छ यहाँलाई धन्यवाद यो चाँजो पाँचो मिलाएर हामीलाई निम्ता दिएर हामीसँगै यहाँसम्म रहिदिनु भयो मुरी मुरी धन्यवाद यहाँलाई पनि धेरै स्वागत छ धन्यवाद तपाईँहरूको टिम यहाँ आयो हामीले धेरै पहिलादेखि तपाईँहरूलाई यहाँ निमन्त्रणा दिने हाम्रो इच्छा थियो र पनि यो समयको चाँजो पाँचो मिलाउन सकिनँ र आज तपाईँहरूसँग संयोगवश भेट भएको छ यो टिमलाई हामी हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छौँ फेवा टेलिभिजनको यो कार्यक्रम एउटा संस्कृति बचाउ अभियान पनि हो र आज हामी होमस्टेमा लुकेको होमस्टेमा समस्या भएको वा के रहेछ भनेर आएका छौँ के भन्नुहुन्छ वास्तवमा अब कास्कीकोटमा सुरुवात एउटा होमस्टे यहाँबाट भुजेल गाउँबाट भएको छ जहाँबाट तपाईँले हिमश्रृङ्खलाहरू देख्न सक्नुहुन्छ हामीले यहाँको परिवेश यहाँको रहनसहन यहाँको चाहिँ एउटा चाहिँ पुरानो भनौँ न यहाँ जे पाउँछ त्यहाँको लोकालिटीलाई हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ यहाँको उत्पादनलाई प्रवर्धन गर्न खोजिरहेका छौँ यो सुरुवाती हो केही कमी कमजोरी हुन सक्छन् हामी त्यसलाई चाहिँ स्वीकार्छौँ र त्यसले परिमार्जित पनि गर्छौँ पुरस्कृत पनि गर्छौँ र अब आउँदा दिनहरूमा यसलाई अझै सच्याउँदै तपाईँहरू जस्ता मिडियाहरू पोखराको एकदमै नामी मिडियाहरू हुनुहुन्छ तपाईँहरू प्रतिष्ठित मिडियाहरूसँग हामी सहकार्य गरेर तपाईँहरूकै सुझाव र सल्लाहलाई तपाईँहरू नै आउनु भएको खण्डमा तपाईँहरूकै सुझाव र सल्लाहलाई लिएर अझ अगाडि बढ्ने हाम्रो प्रयास रहन्छ फेवा टेलिभिजन हेर्नुहुन्छ मैले बिल्कुल हेर्छु कस्तो लाग्छ समग्र फेवा टेलिभिजन अत्यन्तै राम्रो छ तपाईँहरूको यो कार्य म अत्यन्तै गर्व गर्छु तपाईँहरूसँग सहकार्य गर्न पाइयो यो अर्थमा पनि तपाईँहरूलाई युट्युबमा हेर्ने दर्शकहरू तपाईँहरूलाई लाइभ हेर्ने दर्शकहरू अनि तपाईँहरूले जुन कार्यक्रमको उत्पादन गर्नुभएको छ प्रत्येक ठाउँ ठाउँमा गएर त्यहाँको चाहिँ वस्तुस्थिति त्यहाँको अब त्यो एउटा संस्कृति त्यहाँको पर्यटन त्यहाँको चाहिँ भौगोलिक हिसाब त्यहाँको रहनसहन त्यहाँको जीवनशैलीलाई तपाईँहरूले जे छ त्यसैलाई चाहिँ स्पष्ट रूपमा तपाईँहरूले छायाङ्कन गरेर प्रस्तुत गर्नुभएको छ यो अत्यन्तै सराहनीय काम होस् नेपाल सरकारले गर्न नसकेको काम एउटा तपाईँ मैले चाहिँ स्टेसन म्यानेजर भएको नातिर हजुर स्टेसन म्यानेजर हुनुहुन्छ तपाईँ अनि सँगै सम्पूर्ण क्यामराम्यान अनि यो होल टिमलाई मैले धन्यवाद दिन चाहन्छु सम्पूर्ण कासीकोटवासीको तर्फबाट आउँदा दिनहरूमा पनि तपाईँहरूले अत्यन्तै राम्रा विकट ठाउँहरूमा गएर यस्तै खालका कार्यक्रमहरू अझ सिर्जना गर्न सक्ने एउटा आँट धैर्यता मिलोस् शक्ति मिलोस् मेरो शुभकामना शुभेच्छा छ यहाँलाई धेरै धेरै धन्यवाद
बनाउने कास्की कोटको पानी भुजेल गाउँमा आउँदाखेरि कस्तो लाग्छ नानी ए झम झम झर्कियो पानी राम्रो भुजेल गाउँ झनै तिमी राम्रो झम झम यता घुम्न आएको हामी के देखेर राम्रो लाग्यो तिमी झनै जानी झम झम बस्नी भए बसम यतै अब दुई चार दिन झम झम झर्कियो पानी कसम खान्छु के रे दुई चार दिन घुम्ने भने घरै लान्छु के रे Thank you.
पूजी सके चढाएर भेटी मैले पनि खोजेको हो तिमी जस्तै केटी झम झम ढल्कियो पानी लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। फेवा टेलिभिजनलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। मेरा क्यामेरा पर्सन द्वय सन्दीप खनाल र किशन पौडेललाई पनि धन्यवाद। दृश्य सम्पादन कक्षका सम्पूर्ण टिम सँगसँगै सुभाष र विनोदलाई पनि धन्यवाद भन्छु। एमसिआरका सम्पूर्ण टिमलाई मैले धन्यवाद भने र धेरै धेरै धन्यवाद आज हामीलाई यहाँसम्म आइपुग्नको लागि चाँजो पाँजो मिलाइदिनु हुने सम्पूर्ण सृजनशील मनहरूलाई। दर्शक महानुभाव, यो एउटा हाम्रो प्रयास संस्कृति बचाऊ अभियान हो र यो हाम्रो अभियानप्रति तपाईँको साथ हुँदै र पाउँदै गइयो भने हामी हरेक गाउँ बस्तीहरूमा पुगेर त्यहाँका संस्कृति रहनसहन अनि आवाजविहीनहरूको आवाज र जनताका समस्या र हरेक कुराहरू आम दर्शकलाई देखाउँछौँ। स्वदेश तथा विदेशमा रहनुभएका दिलभित्र देश बोक्नुभएका नेपाली मन मलाई थाहा छ लाखौँ दर्शकहरूले युट्युबमा हेर्नु भएको छ। यही ठाउँबाट पनि धेरै नेपालीहरू रोजगारको सिलसिलामा वा पढाइको सिलसिलामा विदेश पुग्नु भएको छ। विदेशी भूमिमा सस्तोमा महँगा पसिना तपाईँ बेच्न जाँदै गर्दा हजुरको आमा दिदी भाउजू बहिनीहरूले होमस्टे सुरुवात गर्नुभएको छ। एउटा सुखी र खुसीको कुरा, सुखी परिवार बनाउन समृद्ध यो गाउँ बनाउनको लागि यो एउटा प्रयास र अभियान राम्रो हुन्छ। सरकारी र सम्बन्धित निकायले पनि यसतर्फ ध्यान दियोस् र वडाध्यक्षज्यू सायद हेर्न पाउनु भएको छ कि छैन विशेष ख्याल गरिदिनु होला है। यो होमस्टेलाई प्रवर्धन गर्नको लागि यो होमस्टेको आमा दिदीबहिनीहरूलाई एउटा उत्प्रेरणा जगाउनको निम्ति र सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग आबद्ध कलाकर्मी अनि कलाकारहरूलाई धन्यवाद। पोखरा लोक सङ्गीत समूहलाई अनि सम्पूर्ण टिमहरूलाई धन्यवाद र धेरै धेरै धन्यवाद यो आमा दिदीबहिनीहरू उहाँले हामीलाई यसरी साथ दिनुभयो। फेरि एकपटक मैले उहाँहरूलाई देखाउन चाहेँ। उहाँहरू सबैलाई धन्यवाद। पछाडिपट्टि माछापुच्छ्रे हिमाल छ, त्यो हिमालको फेदैमा जस्तो रहेको माछापुच्छ्रेको फेदैमा जस्तो देखिने यो गाउँ अत्यन्तै सुन्दर पर्यटकीय ठाउँ, हजुर पनि आउनुहोला। जो जहाँ जसरी रहे तापनि मैले मेरा लागि राष्ट्रका लागि समाजका लागि र परिवारका लागि केही गर्न सकौँ र यो कपाल कालो हुँदै यो देश समृद्धिको बाटोमा जाओस् खुबै देख्ने रहर्छ मलाई पनि। यो कपाल फुले पछाडि होइन, म युवा अवस्था हुँदै देश समृद्धिको बाटोमा लानको लागि हरेक जित्नुभएका जनप्रतिनिधिज्यूहरू सचेत भइदिनुहोस्। यी जनताले भोट दिएर तपाईँलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। अब देश बन्नुपर्छ, बनाउनुपर्छ, सम्पूर्ण नेपाली एक भएर जुट्नुपर्छ अनि सबै मिलेर गाउनुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, दिलभित्र देश बोकेका नेपाली मन हामी हाम्रो ठाउँ विकासको निम्ति, गाउँ विकासको निम्ति लागौँ। यति बोल्छु र भुजलगाउँ होमस्टेको यो ठाउँबाट तपाईँको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। नमरी बाँचे कालोले साँचे अन्य श्रृङ्खलाहरूमा हाम्रो भेट अवश्य रहनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061536408, मोबाइल 98560-8281। सम्पूर्ण निर्माण व्यवसायीहरूको लगानीमा सञ्चालित सुन्दर पोखरा सहर निर्माणको आधार र सहयात्री, व्यवस्थित छिटो छरितो र गुणस्तरीय सेवा प्रदान, सुलभ र साँघुरा अप्ठ्यारा र गगनचुम्बी भवन बाटो पुलहरूमा सजिलै सेवा उपलब्ध छ। विभिन्न डिजाइनका रेडिमिक्स कंक्रीट M15-20-25 सुलभ मूल्यमा उपलब्ध गराइन्छ। गण्डकी निर्माण समन्वय प्रणाली RMC विजयपुर पोखरा। फोन 061524975।
अक्ष छिटो खाँदा मिठो यो हो हाम्रो जोजो सबभन्दा मिठो चाउचाउ जो जो